सो यो जुन एयरपोर्टकै कुराहरूमा गाउँदा जसले निजगढको कुरा आउँछ त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ निजगढ एयरपोर्टलाई चाहिँ? त्यही कुरा गर्न लाग्छ. ओके, त्यो निजगढको एयरपोर्ट चाहिँ नि 2058 सालतिर चाहिँ नि त्यो त्यति बेला त्यो 1991-92 त्यो थाईको र पाकिस्तान एयरलाइन्सको जेट पनि क्रास भयो. थाईको जेट क्रास हुँदाखेरि धेरै जापानिजहरू मरे, थाईहरू मरे, हाम्रो नेपालका फिफाका रेफ्रीहरू सबै मरे, फुटबल खेलाडीहरू मरे. अनि त्यसको एक दुई महिनामै पिआइएको फेरि जहाज दुर्घटना भयो. त्यसमा फिफाका सम्पूर्ण इन्टरनेसनल रेफ्रीहरू मरे. नेपाललाई ठुलो हानि भयो त्यो है. अनि त्यसपछि अनि अर्को यस्तो जेट एक्सिडेन्ट क्रास भएको भनेको आजभन्दा 10-15 वर्ष अगाडि त्यो चन्द्रगिरीको डाँडामा लुफ्थान्साको एउटा त्यो कार्गो प्लेन क्रास भयो. अनि यो सबै कारण देखाएर यो चाहिँ सेफ नभएको भनेर भने भयो. तर खासमा चाहिँ त्यो प्लेनहरूको सबै त्यो इन्जिनै त्यो उनीहरूकै प्लेनमै गडबडी भएर चाहिँ भएको भने पनि देखाएको छ. त्यति बेला हाम्रो रनवेहरू पनि अलिकति राम्रो थिएन, अलिक बिस्तार भइसकेको छ रनवे. त्यो थाईको जेट क्रास हुने बित्तिकै जापानले राडार हालिदियो नेपालमा. यो त्रिभुवन एयरपोर्टमा राडारै थिएन. त्यसपछि फेरि दोस्रो राडार हाल्यो. अनि उहाँ फुलचोकीको डाँडामाथि 400 किलोमिटर रेडियसमा भ्याउने चाहिँ राडार हालेको छ. त्यो भनेको झन्डै झन्डै उहाँ उता आगरासम्म, उता कलकत्तासम्म, उतातिर चाहिँ म्यानमारसम्म, उता झन्डै लासैसम्मको एउटा रेडियस चाहिँ नि त्यसले समात्छ त्यो राडारले. अब अर्को इन्स्ट्रुमेन्टल ल्यान्डिङ गर्ने त्यस्तो तर एउटा टेक्नोलोजीहरू आइसक्यो अहिले. अब फरक के हो भन्दाखेरि ब्याङ्ककमा प्लेन ल्यान्ड गर्ने बेलामा चाहिँ त्यो प्लेन ठाउँ भएको भएर आधा घन्टादेखि बिस्तारै झार्दै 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 ल्याएर अनि ठ्याक्कै ओह्रालो छ. हाम्रो हामी कहाँ चाहिँ एकदम माथि त्यो डाँडा 11,000 फिटको डाँडाबाट त्यहाँबाट आएर त्यसपछि अनि यसरी स्टिप छ एकदमै. एयरपोर्ट यहाँ छ, यहाँबाट ओह्राइनु पऱ्यो अनि कसरलाई ल्याएर हाल्नु पऱ्यो. त्यति मात्र हो, त्यो ठुलो खतरा पनि होइन कि नि होइन. अहिले त्यस्तो ट्राफिक जाम पनि भएको छैन, अलिअलि होल्ड हुन्छ हुन्छ. त्यो यो तिनटै एयरपोर्ट चलेपछि त्यो होल्ड पनि कम भएर जान्छ. अहिले त्यो धुमधाम त्यो निजगढमा एयरपोर्ट बनाउने अनि पछि अनि यस्तै विरोधहरू आएपछि त्यो एयरपोर्ट चाहिँ हामीले चाहिँ ट्रान्जिट एयरपोर्ट बनाउनुला भनेर गफ लाग्यो. फेरि ट्रान्जिट एयरपोर्ट भनेको कस्तो एयरपोर्ट हो भने लङ हल ठुला ठुला जम्बो जेटहरू उहरूले चाहिँ लङ हल ट्राभल गर्दाखेरि त्यो फ्युल रिफ्युलिङ गर्नलाई त्यस्तोको लागि चाहिँ उहरूले नि अथवा चाहिँ प्यासेन्जरहरूले चाहिँ अनि आफ्नो अर्को ठाउँतिर जाने. जस्तै अमेरिकाबाट आएको प्यासेन्जर ब्याङ्ककमा आएर उहरूले अनि अस्ट्रेलिया जानु पऱ्यो उसलाई त्यस्तो त्यस्तो चिजमा जानलाई भनेर ट्रान्जिट बनाउने हो. अब अहिले यो हाम्रो रिजनमा सिङ्गापुर र थाइल्यान्ड बाहेक कुनै पनि ट्रान्जिट छैन. एउटा सिङ्गाई अलिकति भयो होला, बेजिङ पनि भएको छैन, कुनै पनि भएको छैन, दिल्ली पनि भएको छैन, कलकत्ता पनि भएको छैन. यस्ता त हुन सकेका छैनन् भने हो हामी त निजगढको जङ्गलमा लगेर ट्रान्जिट एयरपोर्ट बनाउने अनि फेरि इन्डियाले रिस उठेर पेट्रोल बन्द गरिदिन्छ. ए पेट्रोल नभएर दुई महिनाले ट्रान्जिट बन्द भयो भने फेरि कत्रो त्यहाँ इन्फ्रास्ट्रक्चर चाहिन्छ ऊ चाहिन्छ है. यो के पनि होइन, त्यो सबै जङ्गल मासेर खाने त मात्र हो. अनि हाम्रो यहाँ कानुन बनाएको छन् 1 को 25 रोपनी भनेर, कहीँ कहिले पनि त्यो कानुन इम्प्लिमेन्ट भएको छैन. अलिक उत्यो आर्मीले सडक बनायो, 1 को 25 रुपियाँ छ त, 1.5 लाख रुख कति काटेको छ, त्यो 25 वटा रुख कहीँ पनि रोपेकै छैन अहिलेसम्म पनि. त्यो कहिले रोपेर कहिले ठुलो हुने, फेरि रुख रोपेर हुने होइन नि, 5-7 वर्ष त्यसलाई एकदम केयर गर्नुपर्छ. फेरि अर्को कुरो के छ भन्दाखेरि त्यस्ता रुखहरू जुन त्यो हजारौँ वर्षदेखि भएका रुखहरू छन्, यत्रा मोटा यो टेबुलभन्दा मोटामोटा चाहिँ रुखहरू छन् त्यहाँ है. त्यस्ता रुख बनाउनलाई अब फेरि कति वर्ष लाग्छ. त्यो रुखसँग अरू प्यारासाइट रुखहरू हुन्छ नि, लहराहरू, त्यो कति छन् त्यहाँभित्र, बिच्छे किटा किरा फट्याङ्ग्रा कति छन्, त्यो कहाँबाट ल्याएर फेरि त्यहाँ भर्ने, फेरि त्यहाँ सर्प कहाँबाट ल्याएर भर्ने, त्यहाँ त्यहाँ हात्या आउने बाटो फेरि कहिले बन्ने, त्यहाँ त्यो बनाउने बित्तिकै सबै जैविक मार्गहरू नै सबै खतम भएर जान्छ, त्यहाँको पानी सबै खतम हुन्छ. त्यसै नै अब त्यो अहिले त्यो यो हाम्रो त्यो चुरे भाँबर आन्दोलन भइरहेको छ है. सबै त्यहाँको माटोहरू उ गरेर ढुङ्गाहरू निकालेर उ गरेर सबै पहिरो गएर त्यस्तो गति भइसकेको छ, डाँडाहरू सबै खतम हुँदै गइरहेछन्। त्यसमाथि फेरि यसरी एयरपोर्ट बनाएर सबै रुख 30 लाख रुख काटेर अब अहिले घटाएर फेरि 2 लाख काट्ने पुग्दैन फेरि. कस्तो फ्लेक्सिबिलिटी फेरि त्यो ल त्यसको अहिले चाहिँ 28 मात्र काट्ने भनेर भन्ने हुन्छ. ल 4 वटा रनवे बनाउनु लाग्थ्यो, अहिले एउटा मात्र बनाउने भनेर भन्ने भयो. अर्को फेरि त्यही ठाउँमा बनाउनु पर्ने किन? अब कति एक्सपर्टहरूले त्यहाँ गएर हेरिसक्यो, अरू पनि एभिएसन एक्सपर्टहरू छन्, इन्जिनियरहरू छन् बाहिरका जसले विरोध गरिरहेका छन्,
उनीहरूले उनीहरूको भनेअनुसार त्योभन्दा अलिक परको गाउँहरू पनि बनाउनु मिल्छ अरे। त्यहाँतिर त धेरै काट्नु पर्दैन रुख, होइन रुखै काट्नु पर्दैन, रुखै काट्नु पर्दैन, रुखै नभएको ठाउँमा बनाउनु मिल्छ है। त्यहाँ किन नबनाउने भन्दाखेरि एक त त्यहाँ हामीले सबै इन्भेस्ट गरिसक्यो अरे, पहिले किन इन्भेस्ट गरेको अरे, इन्भेस्ट केमा गरिसक्यो र प्रोजेक्ट सुरु नै भएको, बाह्र लगाएर उयो गरेर भनेर के फरक परेर जन जङ्गल बस्यो ल बाह्र लगाएर राम्रै भएको छ त्यो। अब त्यहाँभित्र पनि पहिले पनि त्यहाँ रुख काटेर बसिरहेको थियो, तिनीहरूलाई नै हटाउनु, तिनीहरूलाई अर्को ठाउँमा जग्गा दिनु, त्यो फेरि रुखै ल्याइदिनु त्यहाँ, होइन रुखै बनाएर राख्नु त्यहाँ। अनि त्यो रोड अब जहाँ जहाँसम्म रोडको कुरा छ त्यो रोड त्यहाँ आउनुपर्ने, त्यसलाई अलिकति बढी बढी बनाएर त्यो अब भन्नेहरूसम्म पुऱ्याएर के फेरि, अनि त्यो ठाउँमा स्मार्ट सिटी पनि बनाउनु हो, चाहिन्छ फेरि सिटी। हाम्रो फेरि सबै बाटो जति नै फास्टट्याग बनाए पनि यो चाहिँ सबै त्यस्तो पहिरो जाने ठाउँमा पनि फास्टट्याग हो, त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा पनि रोडमा कुनै पनि बेला पहिरो जान सक्छ, गर्न सक्छ, फेरि मौसम बिग्रिन सक्छ, कमसेकम पनि एक रात दुई रात बस्न सक्ने चाहिँ राम्रो लग्जरी होटलहरू विभिन्न किसिमको होटलहरू त्यहाँ बन्नुपर्छ, एउटा सानो स्मार्ट सिटी होस् त्यो पनि बनोस् त्यहाँ, होइन तर तिनै बनाउनु पर्ने भन्ने छैन नि। अनि अस्ति चुनाव अगाडि नै गर्नुपर्ने फेरि अब त धमाधम रुख काटेर सुरु गरिहाल्ने, अब फेरि यसको नै इकोनोमी हेर्नुहोस् त, रुख काट्ने भनेको खालि बन्दोरेर गएर काट्ने हो र, त्यहाँ मेसिन ल्याउनु पऱ्यो फेरि, त्यो मेसिन किन्ने फेरि घुस त्यहाँ त्यहाँको भ्रष्टाचार मेसिन किन्ने, फेरि त्यो रुख काट्ने ट्रेनिङ दिने फेरि यहाँ पठाउनु पऱ्यो मान्छेहरू, फेरि उतैबाट मान्छे ल्याउनु पऱ्यो, त्यो रुख काट्ने भने मात्रै ठुलो बिजनेस हो, त्यो अरबौँ रुपियाँको बिजनेस हो, अन्त सबै लगेर बेच्ने हामीलाई ध्वस्त पार्ने, अरूको देशको चाहिँ हाम्रो रुख किनेर उनीहरू चाहिँ आफ्नो रुख बचाएर राख्ने, भारतको सबै उत्तर प्रदेशहरू अरू सबै राम्रो हराभरा हो नि, अनि हाम्रो रुखबाट चाहिँ उनीहरू घर घरको ध्यान भन्ने, अनि त्यो गर्नु दिनु भएन नि हामीले, यसमा त एकदम विरोधै गर्नुपर्छ, गर्दै दिनुहुन्न। त्यहाँ पनि सुन्दरलाल बहुगुडा भन्ने मान्छे जन्मेको थियो, त्यसले चिप्को भन्ने मुभमेन्ट चलाएर सारा रुख रुखमा गएर चिप्केर बस्ने काटेला रुखमा, ल काट हामीलाई नि काट भनेर सारा गाउँलेहरू नै गएर त्यो चिप्को मुभमेन्ट चलायो, त्यो भएपछि रुखै काट्न पाएर सबै रोक्यो त्यो। त्यही भएर विकासको निम्ति विनाश गर्नु हुँदैन कि, अरू ठाउँमा हुनसक्छ भने अरू ठाउँमा गएर कहिले 5-6 हजार रुख काटेर हुन्छ भने त्यस्तोलाई चाहिँ त्यो 25 को नियम लागू हुन्छ त्यहाँ, नत्र सकेसम्म त्यसरी रुखहरू काट्नु हुँदैन। त्यत्रो वर्षदेखि रोपेको रुख त्यो हाम्रो प्रपर्टी हो, त्यो नै हाम्रो ठुलो सम्पत्ति हो हाम्रो चाहिँ, तीभित्रबाट चाहिँ जडीबुटीहरू आउँछ, तीभित्रबाट कति जनावरहरू जङ्गल जनावरहरू छन् त्यहाँ, त्यही देखाउनलाई हामी बसेका छौँ, के देखाउने अनि हामीले त्यो ठाउँमा नै बनाऊ न, ठुल्ठुलो रिजोर्टहरूभित्र बनाऊ, त्यहाँ नै विकास गरौँ न अरू चिजहरू। नाउ जुन यो रिजोर्टहरू होटेलहरू बनाउने कुरा छ त्यो चाहिँ त्यहाँ त्यो काम चाहिँ सुरु भइसक्यो कहाँ, त्यही निजगढमा जहाँतिर, किनभने ओरिजिनल प्लान त त्यही त थियो नि, होइन निजगढको त्यो एक ठाउँमा चाहिँ बजारहरू चाहिँ विकास भएको छैन, त्यो त्यसमा जङ्गल मासिया छैन, अहिलेसम्म जङ्गल मासिसकेका छैनन्, तर जङ्गल बाहिर चाहिँ प्राइस पनि बढ्यो, अब त्यो सडक पनि आउनु लाग भनेर त्यहाँ जग्गाको प्राइस बढ्यो, स्पेकुलेसन बढ्दै गयो त्यहाँ, हो त्यही भन्नु खोजेको, स्पेकुलेसनको बेसिसमा अब के बिग्रिनु त, अब त्यहाँ एउटा बनिरहेको छ बस्ती बस्यो, अरू मान्छेहरू नै आएर बस्यो, नयाँ घर बन्यो, तर पछि एयरपोर्टै बनेन भने त त्यो त बनेन भने मान्छेहरूलाई त मुर्गा बनायो भने त त्यो त धोकै दिएको होइन त। त्यही त मैले पनि कस्तो अचम्म परेँ तपाईँले भने, मैले ठ्याक्क सोचेँ जुन यो ट्रान्जिट को लागि बनाउने भन्ने कुरा थियो, मलाई त लाग्यो यो कुराहरू सबै भइसकेर प्लान भएर फाइनलाइज भएर अनि बनाउनु खोजेको, अब यो यो त अजम्पसन रहेछ नि त, एयरपोर्ट बनेपछि बल्ल ट्रान्जिट बन्ला भनेर भन्नुभयो, त्यसको बेसिसमा यत्रो ठुलो प्रोजेक्ट गर्नु भनेपछि त भोलि गएर केही भएन भने त अगेन इट इज गोइङ टु बी, नेपालमा अब यतिवटा एयरपोर्टहरू छ कतिवटा युज नै भएको छैन भनेर भन्छ नि, त्यही पर्पज बिड भन्छ, सुनको हात्ती जस्तो भयो क्या, त्यसलाई पाल्नै गाह्रो क्या पछि गएर। हामीसँग अब यो त विशाल एयरपोर्ट भयो होइन, हामीसँग 3 किसिमका एयरपोर्टहरू छन् कि नेपालमा, नेपाल संसारमै यति भूमि भएको ठाउँमा सबभन्दा बढी एयरपोर्ट भएको थियो, त्यो त त्यो त फेरि चाहिन्छ पनि हामीलाई, तर अनयुज छ त त्यो फेरि, त्यो युज गर्न नसक्नु नै हाम्रो भूमिका, फेरि युज गर्नु पहिला पहिला सबै युजमै थियो, फेरि अलिकति युज नभएको किन भन्दाखेरि ऊ यहाँ एयरपोर्ट छ अनि यहाँ खोला छ, उता फेरि उताको गाविसले फेरि एयरपोर्ट बनायो, यहाँ एयरपोर्ट एयरपोर्ट किन चाहियो, त्यस्तो नै भएको छ। अब होइन भने चाहिँ हाम्रो सबै पहाडी एरिया स्टल एयरपोर्टहरू चाहिँ हुन्छ, धेरै जस्तो ठाउँमा त सानसानो प्लेनहरू जाने एयरपोर्टहरू छ नि, अनि एउटा त्यस्तो एयरपोर्ट भयो, एउटा ट्रङ्क रुटको एयरपोर्टहरू भयो, ट्रङ्क रुट भनेको ठुला ठुला सहरहरू भएको ठाउँको चाहिँ एयरपोर्टहरू, जस्तै पोखराको एयरपोर्ट,
भैरवको एयरपोर्ट, नेपालगञ्ज, धनगढी, अब सिमराई पनि अब ट्रम्प रूपमा आइसक्यो, राजविराज, जनकपुर, विराटनगर, अब अहिले उदयपुरमा नि बनाउन लाग्छ एउटा त्यस्तै ट्रम्प एयरपोर्ट बनाउन लाग्छ ठुलो। यस्तोमा चाहिँ एटिआर 72 ठुलो प्लेन, अब जेटहरू पनि गरिदिन्छन्, सानसाना जेटहरू पनि जान्छन्, अब यो दुइटा मात्र ठुलै पनि भइहाल्छ। अनि त्यस्तो ट्रङ्क एयरपोर्टहरू बनाएका छन्। अनि त्यसपछि हाम्रो सबै गरेर चाहिँ अहिले 60 एयरपोर्ट छ, 45 यस्तो सानसानो एयरपोर्ट, अनि अरू 10-15 अरू यस्ता एयरपोर्टहरू छन् है। अब त्यो सबैलाई सकेसम्म सबैलाई चल्ने बनाउनुपर्छ हामीले। अब जस्तै अब उतै यहाँ हाम्रो यो सिन्धुलीको बाटोमा एउटा एयरपोर्ट छ नि, त्यो त्यसबाट पहिला पहिला उता सबै माथि हिमालतिर जाने प्लेन त्यहाँबाट चलाउँथ्यो, अस्ति कोभिडको टाइममा त्यसै गरेको थियो है। त्यस्तो चिज अहिले पनि त्यो गरेर यो एयरपोर्टलाई अलिकति घोलो पनि पार्न सकिन्छ। अब विभिन्न राम्रो चिज गर्नु पऱ्यो है। अब सेफ्टीको कुरा गर्ने हो भने चाहिँ यो ट्रङ्क रुटमा एयर सेफ्टी नभए आएन। हाम्रो नेपालमा प्लेन चलाउन थालेको चाहिँ नि 73-74 इयर्स जति भयो। यो 74 इयर्समा ट्रङ्क रुटमा क्र्यास भएको भनेको जम्मा 5 मात्र प्लेन हो, ठुल्ठुलो प्लेनहरू र सबभन्दा त्यसभन्दा ठुलो एयर 72 होइन भने जति पनि क्र्यास भएको छ सबै माथि माथि पाहाडहरूमा हिमालहरूमा भएको छ, त्यसलाई पनि सेफ गराउने कोसिस गर्नु पऱ्यो, त्यसको सेफ्टीहरूलाई काम गर्नु पऱ्यो। अब जस्तै पाकिस्तानहरूमा पनि यस्तो हिमालहरू छ होइन, त्यो स्वाट भ्याली छ, त्यहाँ जेटै ओर्लिन्छ। अब कमसेकम यहाँ चाहिँ त्यो 18 नभए पनि 45 ओर्लिने बनाउनु पऱ्यो। अब मैले सिभिल एभिएसनको मान्छेहरू कुरा गर्दाखेरि त्यहाँ टर्निङै बुझ्दैन भन्छन्, तिनीहरूको ल्याङ्ग्वेज बुझ्दैन बुझ्दैन, अरू देशमा फेरि पुगेको छ के हो उनीहरू साँच्चै नै हो कि न, अब त्यस्तै हो कि त्यस्तो हो भने चाहिँ अब सानै प्लेन भए पनि त्यसको सेफ्टी मेजर्सहरू अलिक बढी चाल्नु पऱ्यो। सबै चिज ठिक छ भनेर भन्छन् उनीहरू, खास ठिक भइरहेको छैन, वर्षको एउटा दुइटा प्लेन खसेकै छ।